टेलिभिजनको संकेत हो र तपाईं अहिले एभिन्यूज एट खबरमा हुनुहुन्छ। चितवनको कविलासमा विषालु च्याउ खाँदा बुद्धि बहादुर चेपाङको परिवारका पाँच जनाको ज्यान गएपछि बेसहारा भएका 2.5 वर्षका बालकको बिहिबार उद्धार गरिएको छ। बालकलाई प्रधान सेनापति छत्रमान सिंह गुरूङले संरक्षण दिएर पालन पोषण गर्ने गरी काठमाण्डु ल्याएका हुन्। एभिन्यूज टेलिभिजनले खबर भित्रको खबरमा विषालु च्याउ खाँदा परिवारका सबै सदस्यको मृत्यु भएको खबर प्रसारण गरेपछि प्रधान सेनापति गुरूङको मन पग्लिएको हो। खबर प्रकाशित भए लगतै गुरूङले चितवन स्थित शमशेर दल गण भरतपुरका गणपति ज्योतेन्द्र महतलाई टेलिफोन गरी बालकलाई काठमाण्डु ल्याउने व्यवस्था मिलाउन आग्रह गरेका थिए। बिहिबार बिहानै कविलास चौकी गाउँ पुगेर गणपति महतले बालकको उद्धार गरे। परिवारको काइलो सदस्य रहेका ती बालक गणपति महतले भरतपुरबाट लगेको गुलाबी रंगको नयाँ लुगामा निकै खुशी देखिएका थिए। गणमा उनले पाउरोटी बिस्कुट र चाउचाउ पनि खाएका थिए। अपरान्ह भरतपुर ब्यारेक ल्याइएका बालकलाई बिहिबार ललितपुर स्थित प्रधान सेनापति निवास शशि भवनमा ल्याइएको हो। प्रधान सेनापति गुरूङले बालकलाई संरक्षण दिने र समुचित शिक्षा दिने बताएका छन्। विषालु च्याउ खाँदा बुद्धि बहादुर उनकी श्रीमती र तीन छोराको ज्यान गएको थियो भने दुई नाबालक छोरा र वृद्ध आमा बाबु बेसहारा भएका थिए। 6 महिनाको कान्छो छोरालाई भने बुद्धि बहादुरका भिनाजु शुक्र बहादुरले आश्रय दिएका छन्। अभिभावक गुमाएर भविष्य नै अन्योलग्रस्त भएका बालकलाई मुलुककै प्रतिष्ठित व्यक्तिको संरक्षण प्राप्त भएकोमा स्थानीयवासीमा खुशी छाएको छ। चितवनबाट प्रकाश गेवाली र कृष्ण पौडेलको रिपोर्ट।